वाल्दोम क्रियाकलाप लगे फोगी छरम उदाहरण जस्ते इयागी हे भनेको कुराकानी गरी फुसेयो हेर्नुहोस् अरे फोगीमा के भनेछ त खाले भन्छ छेगा भनेको मैले अब लिएको हामीले खासै अर्थ लगाउँदैनौँ म मात्रै भन्दा हुन्छ सामुसिल्लो सामुसिल भनेको अफिस अनि रो भनेको चाहिँ के हो तिर अफिसतिर खालका आयो जाउँ कि भनेको खाँदा भनेको जानु खालका आयो भनेको जाउँ कि अनि नाले भन्छ ने यस सामुसिल्लो भनेको अफिसतिर सामुसिल्लो भनेको अफिसतिर उसै हो आउनुहोस् अरे सामुसिल्लो खाँदा यसले चाहिँ के भन्यो अफिसतिर जाउँ कि भन्यो अनि केटीले चाहिँ के भन्यो अँ हुन्छ अफिसतिर आउनुहोस् होइन हो यसरी अब उम्सिकुल मान्दुल्दालाई बनाउनु पऱ्यो छेगा उम्सिकुल मान्दुल्का आयो म खाना बनाऊँ कि ने उम्सिकुल मान्दुसे हो यस खाना बनाउनुहोस् भन्नु पऱ्यो कि साङुल छारिदा भनेको साङ भनेको टेबल छारिदा भनेको चाहिँ सजाउनु छेगा भनेको मैले अथवा म साङुल छारिल्कायो टेबल सफा गरौँ के अरे टेबल सजाउँ कि भनेको अनि सेम यसरी बनाउनु पऱ्यो ने साङुल छारिस्यो यस टेबल सफा गर्नु के अरे सफा गर्नु भन्नु आउँछ फेरि छारिदा भनेको मिलाउनु है अथवा सजाउनु सजाउनु यस टेबल सजाउनुहोस् भन्नु पऱ्यो है यस टेबल सजाउनुहोस् ने साङुल छारिस्यो साङुल छारिस्यो भनेको यस टेबल सजाउनुहोस् अनि यतापट्टि के छ सन्मुरुल छुन्बिहाँदा उपहार तयार गर्नु छेगा सन्मुरुल छुन्बिहाल्कायो म उपहार तयार गरौँ कि अनि नाले भन्नु पऱ्यो ने छुम्बिहाँस्यो यस तयार गर्नुहोस् अनि साङुल छिउँदा टेबल यो चाहिँ सफा गर्नु है साङुल छिउँदा भनेको टेबल सफा गर्नु छेगा साङुल छिउल्कायो म टेबल सफा गरौँ कि ने साङुल यस टेबल छिउसेयो सफा गर्नुहोस् भनेर यसरी यो इक्जाम्पल जस्तै यो फोगी छरम भनेको कारण यही हो उदाहरण जस्तै भनेको उदाहरण जस्तै बनाएर हेर्नु यो प्र्याक्टिसको लागि मात्रै दिएको है अब हामी सबैभन्दा मुख्य पाटोमा अब आउँछौँ यसलाई चाहिँ तिमीहरूले इक्जाम्पल बनाएर हेर आफैले ओ यो छङ्गो चाहिँ अब सबैभन्दा इम्पोर्टेन्ट छ है यसबाट इक्जाममा क्वेसन पनि आएको थियो पहिला 2019 इक्जाममा क्वेसन आएको थियो अहिले पनि आउन सक्छ होला होइन यसलाई अति नै महत्त्वपूर्ण मानेर पनि है छिपदुरी सन्मुल छिपदुरी भनेको घर पैँचो घर पैँचो छिपदुरी भने के अरे घर पैँचो पार्टी अनि सन्मुल भनेको चाहिँ उपहार जस्तै मैले हिजो पनि भनेको थिएँ घर पैँचो पार्टी दिन्छन् कोरियनहरूले विशेष गरी विवाह गरिसकेपछि होइन अथवा नयाँ घर बनाएर सरेपछि आफ्नो साथीहरूलाई नातेदारहरू आफन्तहरूलाई बोलाएर घर पैँचो पार्टी दिन्छन् हो त्यसैलाई चाहिँ छिपदुरी भनिन्छ छिपदुरी घर पैँचो पार्टी अनि घर पैँचो पार्टीमा बोलाइसकेपछि साथीहरू आउँछन् अनि खाना साना खुवाउने इन्जोय गर्ने त्यो हुन्छ अनि साथीहरूले विशेष गरी के गर्छन् भने टिस्यु पेपर र सर्फ उपहार दिन्छन् किन टिस्यु पेपर र सर्फ उपहार दिन्छन् त यसको पनि भित्र एउटा रहस्य छ सर्फ उपहार दिनुको कारण चाहिँ सर्फमा जसरी फिज आउँछ नि हो त्यसै गरी राम्रो राम्रो कामहरू उत्पन्न भएर धनी होस् भन्ने हुन्छ अनि टिस्यु पेपर जसरी तान्न सजिलो हुन्छ नि त्यो पेपर त्यसरी नै गाह्रो कामहरू पनि जीवनको कामहरू पनि सललल चाहिँ समाधान होस् भन्ने अर्थ राखिएको हुन्छ खास हो त्यो अर्थको साथ चाहिँ टिस्यु पेपर र सर्फ दिने चाहिँ चलन छ कोरियामा है हो त्यसकै बारेमा यो जानकारी रहेको छ कोरियाको छिपदुरीको बारेमा छिपदुरी भनेको अरे घर पैँचो अब हेरौँ त के छ यहाँभित्र हाङ्गुक सारामुन्दुरुङ कोरियन मान्छेहरू चाहिँ ख्योरहोनुन ख्योरोन भनेको विवाह ख्योरोन भनेको रे विवाह आधा भनेको गर्नु विवाह गर्नु ख्योरोनुल हा गना गना भनेको के हो वा कोरियन
कोरियन मान्छेहरू चाहिँ विवाह गर्दा वा इसारुल, इसा भनेको के हो, बसाई सराई, हादा भनेको गर्नु बसाई सराई, हान हुए भनेको गरेपछि, कोरियन मान्छेहरू चाहिँ विवाह गर्ने वा बसाई सराई गरेपछि, एन हुए भनेको के हो, ए पछि, इसारुल हान हुए भनेपछि बसाई सराई गरेपछि, खाजो इना परिवार वा छिङ्गु भनेको साथी, परिवार वा साथी, अनि हेसा थोङ्यो रुल, हेसा भनेको कम्पनी, थोङ्यो भनेको सहकर्मी, कम्पनीको सहकर्मीलाई छिबे, छिबे भनेको घरमा, छोदे भनेको निमन्त्रणा, आधा भनेको गर्नु, छोदे हानुन्दे भनेको निमन्त्रणा गर्ने भएकोले इगसुल यो कुरालाई छिप छिप दुरी रागो हामिदा, छिप दुरी भनेर भनिन्छ, छिप दुरी रागो हामिदा भनेको छिप दुरी भनेर भनिन्छ। कोरियन मान्छेहरू चाहिँ विवाह गर्ने वा बसाई सरेपछि परिवार, साथीभाइ, कम्पनीको सहकर्मीलाई घरमा निमन्त्रणा गर्ने भएकोले यो कुरालाई घर पैँचो पार्टी भनेर भनिन्छ, छिपदुरी भनेर, रागो आधा भनेको भनेर भन्नु भनेर भनिन्छ। छिपदुरी रुल घर पैँचोलाई, घर पैँचो पार्टी, घर पैँचो पार्टीलाई आधा भनेको गर्नु, अनि एल्ते भनेको ने बेलामा, हाल्ते नुन भन्छ गर्ने बेलामा चाहिँ, घर पैँचो पार्टीलाई गर्ने बेलामा चाहिँ छिङ्गु दुरुल भनेको साथीहरूलाई, छिङ्गु भनेको साथी, दुल भनेको हरु, उल भनेको चाहिँ लाई, छोदे हागो भनेको, छोदे भनेको निमन्त्रणा, आधा भने गर्नु, छोदे हागो भन्छ निमन्त्रणा गरेर, खुसरान्द्री भनेको त्यो मान्छेहरूले भनेको जो निमन्त्रणा गरियो त्यो मान्छेहरूले, मगुल भनेको खानेवाला, मक्ता भनेको खानु, उल भनेको चाहिँ अब नाउनमा एल उल जोड्दाखेरि के हुन्छ, रुल उल जोड्दाखेरि चाहिँ लाई हुन्छ, भबमा रुल उल जोड्दा के हुन्छ, भबमा उल एल उल जोड्दाखेरि चाहिँ के हुन्छ, ने अथवा नेवाला, मगुल भन्छ के भयो खाने, उम्सिगुल यहाँ फेरि उलायो, यो भनेको उम्सिक भनेको खाना हो, खाना चाहिँ के हो एउटा नाम, यो चाहिँ के हो लाई भन्नु पऱ्यो, यहाँ चाहिँ यहाँ मक्तामा उलाउँदा ने भयो, उम्सिकमा उलाउँदा के भयो लाई भयो, किन भबमा बिएसटीमा एल उल जोड्यो भने के हुन्छ ने अथवा नेवाला, नाउनमा रुल उल जोड्यो भने लाई हुन्छ, मगुल भनेको खाने, उम्सिगुल भनेको खानालाई, छाङमान हादा भनेको तयार गर्नु, छाङमान हामिदा भनेको तयार गर्छन् भएर, फेरि एकचोटि घर पैँचो गर्ने बेलामा साथीहरूलाई निमन्त्रणा गरेर ती मानिसहरूले भन्नु गर्छ त्यो साथीहरूले मगुल उम्सिगुल खाने खानालाई तयार गरिन्छ अरे है। खुरिगो भनेको के हो र, खुरिगो भनेको र अनि त्यसपछि साथै जे भन्नु नि पाइयो, र छोदे, छोदे भनेको निमन्त्रणा, छोदे भनेको अरे निमन्त्रणा, अनि फत्ता भनेको के हो पाउनु, फादुन भनेपछि के भयो पाएको, अब यो नाउनमा उन जोड्दा चाहिँ हुन्थ्यो, भबमा उन जोड्दा के हुनुभयो एको, एन उन जोड्यो भने भबमा एको भन्ने अर्थ हुन्छ, पाउनुमा चाहिँ नु हटाएर एको जोडेपछि के भयो पाएको, र निमन्त्रणा पाएको साराम उन मान्छे चाहिँ, यहाँ चाहिँ फेरि यो उनको अर्थ के भयो चाहिँ भयो, किन मान्छे भनेको एउटा नाम हो, साराम उन भन्छ मान्छे चाहिँ, छिपदुरी ए घर पैँचोमा, खाल्ते खादा भनेको जानु, खाल्ते भनेको जाने बेलामा, सन्मुरुल भनेको उपहारलाई, छुम्बी हामिदा भनेको तयार गर्छ, के भन्यो र निमन्त्रणा पाउने व्यक्तिले चाहिँ घर पैँचोमा जाने बेलामा उपहार तयार गर्छन् भन् त, अर्का घर जाने बेलामा त उपहार लिएर जानु पर्यो होइन, कस्तो उपहारलाई जान्छन् त लैजाउँ त, छिपदुरी सन्मुल लोनु घर पैँचोको उपहारको रूपमा चाहिँ, सेजे भनेको सरफ, ना भनेको वा, सेजे ना भन्छ सरफ वा,
यूजी भनेको टिश्यू पेपर, युजिगा भनेपछि टिश्यू पेपर, इन्गीगा, इन्गी भनेको ख्याति अथवा प्रख्याति अथवा लोकप्रियता, इसुमिदा भनेको छ, इन्गी भनेको के हो, लोकप्रियता, इसुमिदा भनेको छ। घरपैँचोको उपहारको रूपमा चाहिँ सरफ वा टिस्यु पेपरको लोकप्रियता, टिस्यु पेपर लोकप्रिय छ अरे। के अर्थ रहेछ त ल हेरौँ त, से अनि जे, सेजे भनेको के हो, सरफ है, सेजे भनेको के हो, सरफ, सेजे नुन भनेको सरफ चाहिँ, खप्फुङ भनेको फिज, फिज अथवा फोका, जुन सरफमा चाहिँ सरफलाई हामीले पानीमा चाहिँ यसरी घोल्यो भने के हुन्छ, त्यहाँबाट फिज आउँछ नि, के आउँछ, फिज आउँछ, फिज अथवा फोकाहरू आउँछ नि, हो त्यसलाई के भन्छ, खप्फुङ, खप्फुङ भनेको फिज, फिज है, खप्फुमी भनेको फिज, सेङ्गिदा भनेको उत्पन्न हो, सेङ्गिदा भनेको के हो रे, उत्पन्न हो, सेङ्गी नुन भन्छ के भयो, उत्पन्न हुने, नाउनमा नुन जोड्दा चाहिँ, भवमा नुन जोड्दा ने, खप्फुमी सेङ्गी नुन भनेको फिज, उत्पन्न हुने, गत भनेको कुरा, छरम भनेको जस्तै, ल सरफ चाहिँ फिज, उत्पन्न हुने कुरा जस्तै, छोउन भनेको राम्रो भएको, छुत्ता भनेको राम्रो हुनु, छोउन भनेको राम्रो भएको अथवा राम्रो मात्रै भन्दा पनि भयो, राम्रो, इल भनेको काम, इरी भनेको कामले, तर लिएको हामीले अर्थ लाउनु परेन, इल मात्रै भन्दा भयो, राम्रो काम, मानी भनेको धेरै, सेङ्गिदा भनेको उत्पन्न हुनु, सेङ्गिगो भनेको उत्पन्न भएर, फुजा गा, फुजा भनेको धनी, फुजा भनेको अरे धनी, फुजा भनेको धनी, पूजा नाम गरेकी केटी थिए, त्यो एकदम धनी थिए, फुजा भनेको के रहेछ, धनी है, फुजा गा भनेको धनी, थोए भनेको हुनु, थोएदा भनेको हुनु, अनि रानुन भनेको भनेर भन्ने, रानुन भनेको अरे रागो भनेको भनेर, रानुन भनेको चाहिँ भनेर भन्ने, रानुन भनेको अरे भनेर भन्ने, विशेष गरी अगाडि चाहिँ होस् डट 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 होस् भनेर भन्ने भन्ने हुन्छ कि, यो पछाडि हाम्रो यो रागो आधाको चाहिँ छुट्टै पछि पछाडि च्याप्टरहरूमा छ, अप्रत्यक्ष कथन भन्दा त्यति बेला हामी डिटेलमा हेर्छौँ, अहिले हामीले यति बुझ्नु पऱ्यो, रानुन भनेको डट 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 होस् भनेर भन्ने भन्ने अर्थ हुन्छ, भनेपछि फुजागा थोइरानुन भनेको धनी होस् भनेर भन्ने, फुजागा थोइरानुन भन्छ के भयो, धनी होस् भनेर भन्ने, रानुनको अर्थ के अरे डट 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 डट, अगाडि के भनेको छ त्यही होस्, अनि डट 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 होस् भनेर भन्ने, जस्तै हाग्य हारानुन भन्छ के भयो, पास होस् भनेर भन्ने, पूजाका थोइरानुन भनेको धनी होस् भनेर भन्ने, थोइदा भनेको हुनु हो, थोइरानुन भन्छे होस् भनेर भन्ने, उइमी भनेको अर्थ, उइमिगा भन्छ अर्थ ले हो, लेको उच्चारण हामीले लिएको अर्थ लाउनु परेन, उइमी मात्रैको अर्थ लाउँदा भयो, अर्थ इक्को भनेको हुन्छ र, इत्ता भनेको हुनु, इक्को भन्छे हुन्छ र अथवा हुने र, युजी नुन टिस्यु पेपर चाहिँ, इरी काम, टिस्यु पेपर चाहिँ, इल भनेको के हो काम, इरी, सुलसुल भनेको सलल्ल, सुलुल्ल, सुलुल्ल बग्छ नि, सुलुल्ल भनेको सजिलै सल्ल बग्ने के, सुलसुल भनेको के हो, सरर अथवा सजिलै भन्नु खोजेको है, सुलसुल भनेको अरे सजिलोको लागि सम्झिनुको लागि, सुलसुल भनेको सुलुल्ल, सुलुल्ल भनेको सलल्ल सजिलै सरर भन्नु खोजेको है, सुलसुल भनेको सरर अथवा सलल्ल अथवा सजिलै, फुल्लिदा भनेको समाधान भइनु, फुल्दा भनेको समाधान हुनु, फुल्लिदा भनेको समाधान गर्नु अथवा समाधान भइनु भन्ने हुन्छ, फुल्लिरानुन भनेपछि समाधान होस् भनेर भन्ने, रानुन भनेको के हो रे, होस् भनेर भन्ने, डट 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 होस् भनेर भन्ने, रानुन भनेको डट डट डट, अगाडि के क्रिया छ त्यही होस् भनेर भन्ने भन्ने अर्थ हुन्छ है रानुनको चाहिँ, फुल्लिरानुन भनेपछि समाधान होस् भनेर भन्ने, उइमिगा भनेको अर्थ, उइमी भनेको के हो अर्थ, इसुमिदा भनेको हुन्छ, ल है त, सरफ चाहिँ
फिर उत्पन्न भए जस्त उत्पन्न हुने कुरा जस्तै राम्रो काम धेरै उत्पन्न भएर धनी होस् भनेर भन्ने अर्थ हुन्छ। र टिस्यू पेपर चाहिँ काम सलल सजिलै समाधान होस् भनेर भन्ने अर्थ हुन्छ। यो जुमुन आजभोलि चाहिँ, तर यो पहिला पहिला आजभोलि पनि यही स्वर पर टिस्यू पेपर लगाइदिन्छ भन्ने चाहिँ छैन, आजभोलि फरक चलन पनि आएको छ, त्यो बारेमा पनि यहाँ दिएको छ है त। यो जुमुन आजभोलि चाहिँ छोधे खाँदा भनेको निमन्त्रणा गर्नु, छोधे खान भन्छ निमन्त्रणा गरेको, सारम एगे भनेको मान्छेलाई, फिर्यो हान फिर्यो खाँदा भनेको आवश्यक पर्नु, फिर्यो हान भनेको आवश्यक परेको, गसुल भनेको कुरालाई, मुर फोदा भनेको सोधी हेर्नु, मुर भनेको सोधी फोदा भनेको हेर्नु, मुर बोधा भनेको अरे सोधी हेर्नु, मुर बोगो भन्छ के भयो सोधी हेरेर, फिर्यो हान गसुल आवश्यक परेको कुरालाई, सा भनेको किनी, छुदा भनेको दिनु, गिदो हादा भनेको ने पनि गर्नु, साजु गिदो हामिदा भनेको किनिदिने पनि गरिन्छ, गिदो हामिदा भनेको ने पनि गरिन्छ, ने पनि गरिन्छ, गर्छु गर्छौँ जे पनि हुन्छ कर्ता हुन्छ, गिदो हादा भनेको चाहिँ ने पनि गर्नु, भन्छ छुगिदो हामिदा भन्छ के भयो दिने पनि गरिन्छ, सा छुगिदो हामिदा भन्छ के भयो किनिदिने पनि गरिन्छ। आजभोलि चाहिँ निमन्त्रणा गरेको मान्छेलाई आवश्यक परेको सामान सोधी हेरेर आवश्यक सामान किनिदिने पनि गरिन्छ अरे दाइराम है त। अनि त्यसपछि यहाँ के गरिन्छ खुरीगो, खुरीगो भनेको खुरी अनि यतापट्टि छ गो चाहिँ, खुरीगो भनेको र अनि त्यसपछि, खुरीगो भनेको र, से भनेको नयाँ, से भनेको अरे नयाँ, छिबे छिप भनेको घर, छिबे भन्छ घरमा, अनि औल्लिदा भनेको सुहाउनु, औल्लिदा भनेको सुहाउनु, दा हटाएर नुन जोडेपछि, नु हटाएर ने जोडे जस्तै हो, औल्लिनुन भनेको सुहाउने, सिगे भनेको घडी, ना भनेको वा, वाबुन भनेको गमला, वाबुन भनेको अरे गमला, वाबुन भनेको गमला, खाथुन भनेको जस्ता, गमला जस्ता, छाङसिक भनेको सजावटको, छाङसिक भनेको के अरे सजावट, छाङसिक भनेको सजावट, योङफुम भनेको सामान, दो भनेको पनि सजावटको सामान पनि, सन्मुल्लो भनेको उपहारको रूपमा, इङ्गी भनेको लोकप्रियता, मानसमिदा भनेको धेरै छ, लोकप्रिय धेरै छ अरे। आजभोलि चाहिँ के रहेछ खुरीगो र से छिबे नयाँ घरमा सुहाउने घडी वा गमला जस्ता सजावटको सामग्री पनि उपहारको रूपमा लोकप्रियता धेरै छ अरे। थुक्खी भनेको विशेष गरी, थुक्खी भनेको अरे विशेष गरी, थुकी भनेको के अरे विशेष गरी है, थुक्नुहुन्न विशेष गरी थुक्नुहुन्न है भनेको, थुकी भनेको अरे विशेष गरी, थुकी भनेको विशेष गरी, थुकी भनेको विशेष गरी, थुकी विशेष गरी, सिनहोन बुबु भनेको चाहिँ, सिनहोन भनेको नवविवाहित, यो खेरोन भन्ने शब्दबाट ल्याएको हुन चाहिँ, खेरोन भनेको विवाह हो नि त, अनि सिन भनेको नयाँ, अनि होन खेरोनको होन भनेको के हो विवाह, अनि बुबु भनेको चाहिँ जोडी, दुला दुलै के, नवविवाहित जोडी भनेको सिनहोन बुबु भनेको के हो रे नवविवाहित जोडी, नवविवाहित जोडी, दुल भनेको हरु अनि एगे भनेको लाई, नुन भनेको चाहिँ, सिनहोन बुबु दुर दुर एगे नुन भनेको नवविवाहित जोडीहरूलाई चाहिँ, खफी भनेको चाहिँ कफी, खफी भनेको के हो रे कफी, कफी भनेको थाहा छ हामीले पिउने कफी, अनि जान भनेको कप, कफी छानिना भनेको कफीको कप वा, सुज सुज सुद्गारक भनेको चम्चा, छद्गारक भनेको चपस्टिक हो, चम्चा र चपस्टिकको सेटलाई सुज भनिन्छ, सुज सेतु भनेको चम्चा चपस्टिकको सेट, दुङ भनेको आदि इत्यादि, यो बुबु भनेको रे जोडी, बुबुगा खाथुन भनेको, फुबुगा खाथुन भनेको जोडीले, खाछी भनेको सँगै,
खाथुन भनेको चाहिँ जस्ता हो, खाछी भनेको सँगै, टुगेदर भनेको खाछी, अनि सुधा भनेको प्रयोग गर्नु, सुलसुइनुन भनेको प्रयोग गर्न सक्ने, मुलगनुल भनेको सामानलाई, मानी भनेको धेरै, सन्मूल हादा भनेको उपहार गर्नु, सन्मूल भनेको उपहार हो, हादा भनेको गर्नु, सन्मूल हामिदा भनेको उपहार गरिन्छ। विशेष गरी नवविवाहित जोडीले है नवविवाहित जोडीलाई चाहिँ कफीको कप वा चपस्टिकको सेट आदि जोडीले सँगै प्रयोग गर्न सक्ने सामान पनि सामानलाई धेरै उपहार गरिन्छ। यरबुन भनेको यहाँहरू, तिमीहरूलाई भनेको यो चाहिँ यरबुन्दो भनेको यहाँहरू पनि, छिप दुरिए भनेको घर पैँचो पार्टीमा, छोदे फादुम्यन भनेको, छोदे भनेको निमन्त्रणा, फात्ता भनेको पाउनु, फादुम्यन भनेको पायो भने, पाउनुभयो भने, यी भनेको यो हो, इरन भनेको चाहिँ यस्ता, यी भनेको चाहिँ यो, इरन भनेको चाहिँ यस्तो अथवा यस्ता, सन्मुरुल भनेको उपहारलाई, छुम्बिहे भनेको तयार गरी फोसेयो भनेको हेर्नुहोस्। यहाँहरूले पनि यदि कोरियामा गइसकेपछि कुनै कोरियन साथीले चाहिँ ल घरपैँचो पार्टीमा बोलायो भने चाहिँ छोदे, छोदे भनेको निमन्त्रणा, फादुम्यन पाउनुभयो भने इरन सन्मुरुल यस्ता उपहारलाई छुन्बिहे बोसेयो भनेको तयार गरी हेर्नुहोस् है। ल यहाँ चित्र पनि दिएको छ। यो सेजे, सेजे, सेजे भनेको सर्फ, सेजे भनेको के हो रे, सर्फ, सेजे भनेको सर्फी, लिक्विड सर्फ हुन पनि सक्छ, यस्तो धुलोवाला सर्फ पनि हुनसक्छ, सेजे भनेको सर्फ, यो चाहिँ उपहारको रूपमा धेरै दिइदो रहेछ। अनि युजी, युजी भनेको टिस्यु पेपर होइन, टिस्यु पेपर, टिस्यु पेपर पनि धेरै उपहार दिन्छ, हाम्रोमा अलिक कम हुन्छ टिस्यु पेपरको युज, कोरियामा चाहिँ विशेष गरी टिस्यु पेपर एकदमै बढी युज हुने सामानमा पर्छ। वाबुन भनेको गमला, यी गमला भयो नि, ओ यस्तो गमला, फुलहरू राख्ने गमला होइन, यसलाई के भन्छ, वाबुन, वाबुन, वाओ बुनेको गमला, वाबुन है, यसरी सम्झिने। अनि खफिजान, खफिजान भनेको कफीको कफी, चट्टला र जोडीलाई के, चट्ट जोडीले एउटाले यसमा एउटाले यसमा, भर्खर भर्खर बिहा गर्दा त ओहो हुन्छ नि त के खाने होइन, तर एउटै कपमा खान्छन् प्रायः, दुइटा काम दुइटा मात्रै खाँदैन। त्यसपछि सुज, सु भनेको सुत्कारा, सुत्कारक भनेको चम्चा, सुत्कारक भनेको चाहिँ चपस्टिकी, चम्चा भयो अनि चपस्टिक भयो यसको सेट है, यसलाई के भन्छ, सुज, सुज है, सुज भनेको अरे चम्चा र चपस्टिकको सेट, अनि सिगे भनेको चाहिँ घडी भइहाल्यो हो, यस्तो कुराहरू चाहिँ उपहारको रूपमा दिइन्छ है त। अब नेयोङ वागिन गरौँ है त, नेयोङ वागिन भनेको विषय चेक जाँच, फिनखाने आलमाजुन मारुन सुसेयो, खाली ठाउँमा मिलेको कुरालाई लेख्नुहोस् अरे। इसारुल हान हुए भनेको, इसारुल हादा भनेको बसाइ सर्नु, इसारुल हान हुए भनेको बसाइ सरेपछि, खाजोक छिङ्गु, खाजोक भनेको परिवार, छिङ्गु भनेको साथी, वैसा थोङ्न्यो भनेको, वैसा भनेको कम्पनी, थोङ्न्यो भनेको चाहिँ सहकर्मी, रुल भनेको लाई, छिबे छोदे हानु घरमा, छोदे हादा भनेको निमन्त्रणा गर्नु नि, अनि छोदे हानु भनेको निमन्त्रणा गर्ने, गसुल कुरालाई, घर सर्ने अथवा बसाइ सर्ने बेलामा परिवार साथी कम्पनीको सहकर्मीहरूलाई घरमा निमन्त्रणा गर्ने कुरालाई डट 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 रागो हामीदा डट डट भनेर भनिन्छ अरे। के भनिन्छ त, छिपदुरी भन्नु पर्यो, छिपदुरी भनेको के हो, घर पैँचो पार्टी, ल हेर, छिपदुरी सन्मुल्लोनु घर पैँचो पार्टीको उपहारको रूपमा चाहिँ डट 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 उन, डट डट चाहिँ घर पैँचो पार्टीको उपहारको रूपमा डट डट चाहिँ, अब के हो कुन वस्तु हाम्रो थाहा छैन है, अब यतापट्टिको हामी हेरौँ त्यसपछि थाहा हुन्छ। खफुमी भनेको फिज, सेङ्गिदा भनेको उत्पन्न हुनु, सेङ्गिनुन भनेको उत्पन्न हुने, खत अथवा गत भनेको जस के अरे कुरा, अनि छरम भनेको जस्तै, सेङ्गिनुन गत छरम भनेको उत्पन्न हुने कुरा जस्तै, र फिज उत्पन्न हुने कुरा जस्तै, छोउन इरी राम्रो काम, मानी सेङ्गीको धेरै उत्पन्न भएर, फुजा भनेको पूजा नाम गरी केटी एकदम धनी रहेछ, फुजा भनेको रहेछ धनी,
फेदा भनेको हुनु, रानुन भनेको होस् भनेर भन्ने, मान्छे हुनुमा होस् भनेर भन्ने जोडिने के हुन्छ, धनी होस् भनेर भन्ने, उइमी भनेको अर्थ इसुमिदा छ अरे, मान्छे फिज उत्पन्न हुने कुरा जस्तै राम्रो काम धेरै उत्पन्न भएर धनी होस् भनेर भन्ने अर्थ हुन्छ अरे। केमा त सेजेमा, सेजे सेजे भनेको हो सरफ। ल, घर पैँचो उपहारको रूपमा सरफ चाहिँ फिज उत्पन्न उत्पन्न हुने कुरा जस्तै राम्रो काम धेरै उत्पन्न भएर धनी होस् भनेर भन्ने अर्थ हुन्छ। ल, यो माथिको जुन प्याराग्राफ छ यसलाई तिमीहरूले फेरि एकचोटि सुन्ने क्लास सकेपछि, त्यसपछि कपीमा लेख्ने, त्यसपछि आफैले ट्रान्सलेट गर्ने, त्यसपछि त्यसको शब्द घोक्ने। हो, कतिपटक पढ्यो, छ सात पटक पढ्यो भने बल्ल बुझिन्छ, एकपटकमा कहिले पनि बुझिँदैन है। इपिएस टपिक इक्की मुन्जे, इपिएस टपिक रिडिङ क्वेसन। अब यहाँ चित्र छैन, सिधै फिन खाने छ, फिन खाने भनेको खाली ठाउँमा ई रहेछ साम्बन एकदेखि तिन नम्बर, फिन खाने खाली ठाउँमा थुरगादा भनेको पस्नु, थुरगाल भनेको पस्ने, खाजाङ आल्माजन भनेको सबैभन्दा मिलेको गसुल कुरालाई खोरु सिप्सियो छान्नुहोस् अरे। भएर त एक नम्बरमा फान्जाङ निम भनेको माइके, सुपरभाइजरलाई के भन्छ, फाइन फान्जाङ निम भन्छ है, माइके ज्यू भनेको, फान्जाङ निम भनेको माइके ज्यू, छिपदुरी ए भनेको घर पैँचोमा डडडडडड छोसेस, डडडडड छुस्यस भनेको दिएको भएर खाम्सा हामिदा धन्यवाद। ल, एक नम्बरमा के भन्यो, इन्सा हे, इन्सा भनेको अभिवादन, आधा भनेको गर्नु, इन्सा हे भनेको अभिवादन गरी, छोदे हे भनेको निमन्त्रणा गरी, अनि छाङमान हे भनेको तयार गरी, छाङमान हादा भनेको तयार गर्नु, छाङमान हे भनेको तयार गरी, विशेष गरी यो चाहिँ खाना तयार गर्ने हो। अनि छुम्बी हे भनेको तयार गरी, यो पनि तयार गरी, यो चाहिँ के हो, सामानहरू तयार गर्नु, छुम्बी हे भनेको पनि तयार गरी। र कुन हुन्छ होला एक दुई तिन चारमा, दुई गो है त, माइके ज्यू घर पैँचोमा निमन्त्रणा गरिदिनु भएको भएर खाम्सा हामीदा धन्यवाद होइन। ल, दुई नम्बरको हेरौँ, हाङ्गुक सारामदुरुन, कोरियन मान्छेहरू चाहिँ, फोथोङ भनेको प्राय, थारुङ भनेको दुई तिनवटा अर्थ हुन्छ, थारुङको थारुङको एउटा अर्थ हुन्छ अन्य, अरू भन्ने अर्थ पनि हुन्छ, अर्को थारुङको अर्थ हुन्छ फरक, फारुदा भनेको फरक हुनु नि त, हो दुईवटा अर्थ हुन्छ, एउटा अन्य अरू भन्ने पनि अर्थ हुन्छ, एउटा फरक भन्ने पनि अर्थ हुन्छ। यहाँ चाहिँ मान्छेहरूको अगाडि आयो भने कहिले पनि के हुन्छ, अन्य भन्ने अर्थ हुन्छ है, अरू मान्छे भन्ने बेलामा चाहिँ थारुङ सारम हुन्छ। कोरियन मान्छेहरू चाहिँ फोथोङ प्राय, थारुङ सारामे भनेको अन्य मान्छेको अथवा अरू मान्छेको, छिबुल घरलाई, डडडडडड ते भनेको बेलामा, डडडडडड गर्ने बेलामा, सन्मुरुल भनेको उपहारलाई, खाजिगो भनेको लिएर, खामिदा भनेको जान्छन्, छागुनगत भनेको छाक्ता भनेको सानो हुनु, छागुन भनेको सानो भएको अथवा सानो, गत भनेको वस्तु कुरा चिज, इरादो भनेको भए तापनि, के अरे रादो इरादोले के जनाउँछ, भए तापनि, पाङ इरादो भन्ने पर्थ्यो नि, पाउरोटी भए तापनि, थाप इरादो भात भए तापनि, त्यसै गरी यहाँ खत इरादो भनेको छ वस्तु चिज भए तापनि, सानै वस्तु भए तापनि, सरो भनेको एक आपसमा, नानुदा भनेको बाँडफाँड गर्नु, सेयर गर्नु, नानु नुन भनेको सेयर गर्ने गसुल कुरालाई, छङ भनेको स्नेह, छङ भनेको स्नेह, के अरे स्नेह इरागो भनेको भनेर, सेङ्गा खाँदा भनेको विचार गर्नु अथवा सोच्नु, सेङ्गा खामिदा भनेको सोचिन्छ अथवा विचार गरिन्छ। कोरियन मान्छेहरू चाहिँ प्राय अरू मान्छेको घर घरलाई डडडड गर्ने बेलामा उपहार लिएर जान्छन्, सानै भए तापनि एकापसमा बाँडफाँड गर्ने कुरालाई स्नेह भनेर सोच्छन्, विचार गर्छन्,
के गर्ने बेलामा उपाय लिएर जान्छन् त होला? एक नम्बरमा फाङ्मुन हाल्थे भनेको भेट्न जाने बेलामा, छनुवा हाल्थे भनेको फोन गर्ने बेलामा, फेउङ हाल्थे भनेको बिदाई गर्ने बेलामा, बिदाई गर्ने बेलामा, अनि माजुङ हाल्थे भनेको स्वागत गर्ने बेलामा। कुन हुन्छ होला? तपाईँ लिन जाने बेलामा कुन छ? एक दुई तिन चार? एकको छ हो, एकको चार। कोरियन मान्छेहरू नेपालमा पनि त्यही हो, कोरियन मान्छेहरू चाहिँ होस् अथवा नेपाली मान्छेहरू जहाँ पनि अरूको घरमा चाहिँ अरू मान्छेको घरमा भेट्न जाने बेलामा चाहिँ उपहार लिएर गइन्छ होइन। तर यो माजुङ हाँदा भनेको लिन जानु भन्नुको अर्थ, जस्तै कुनै साथी, मेरो एउटा साथी मानन काठमाडौँबाट आउँदैछ, म उसलाई बस पार्कसम्म लिन गएँ भने त्यसलाई माजुङ हाँदा भनिन्छ। अथवा कोही मान्छे विदेशबाट आउँदैछ, म उसलाई चाहिँ एयरपोर्टसम्म लिन गएँ भने के हो माजुङ हाँदा है। हो यसरी लिन जाने बेलामा, स्वागत गर्न जाने बेला उपहार कसैले पनि प्रायः लिएर जाँदैन, तर अरूको घरमा भेट्न जाने बेलामा चाहिँ उपहार जहिले पनि लिएर जान्छ है। फाङ्मुन हाल्थे भनेको के हो? भेट्न जाने बेलामा है, याद गर्नु पऱ्यो है। कोरियन मान्छेहरू चाहिँ अरूको घरमा भेट्न जाने बेलामा चाहिँ उपहार लिएर जान्छ। तिन नम्बरमा हेर, डट डट ए नुत भनेको ढिलो, नुत्ता भनेको ढिलो हुनु, नुत्गना भनेको ढिलो, वा छिखिदा भनेको पालना गर्नु, छिखिजी मो थाल्ते भनेको पालना गर्न नसक्ने बेलामा, नुन भनेको चाहिँ, मिरी भनेको अग्रिम, मिरी भनेको अरे अग्रिम भनेको अग्रिम, मिरी भनेको अग्रिम, छनवारुल हेया हामीदा फोन गर्नुपर्छ अरे, डट डटमा ढिलो हुने वा पालना गर्न नसक्ने बेलामा अग्रिम फोन गर्नुपर्छ। यो या हामीदा भनेको नु पर्छ, हामी च्याप्टर 22-23 पढ्छौँ यो या हादाको डिटेल। या हादा भनेको नु पर्ने भनिन्छ है, या हामीदा भनेको नु पर्छ, ए या हामीदा भन्छ के भयो गर्नुपर्छ। ल, सन्मुल भनेको उपहार, याक्सोक भनेको बाचा, आन्ने भनेको जानकारी, उम्सिक भनेको खाना। कुन हुन्छ होला? एक दुई तिन चार? तिनको हुन्छ होला सर। हो, तिनको हुनु पर्यो होइन, किन बाचामा ढिलाइ होइन, उपहारमा ढिलाइ हुने बेलामा कसैले पनि अग्रिम रूपमा फोन गर्नु पर्दैन, जानकारीमा ढिलाइ हुने बेलामा पनि कहीँ फोन गर्नु पर्दैन, खानामा ढिलाइ हुने बेलामा पनि फोन गर्नु पर्दैन। जस्ट अनि यो छिखिदा भनेको पालना गर्नु हो नि, छिखिजी मोत हाल्थे भन्छ कि भयो पालना गर्न नसक्ने बेलामा, अब खानालाई पनि पालना गर्न नसक्ने बेला भन्ने हुन्छ हुँदैन है, उपहारलाई पनि पालना गर्न नसक्ने भन्ने हुन्छ हुँदैन, याक्सोक बाचालाई पालना गर्न नसक्ने भन्ने हुन्छ है। याक्सोगे बाचामा नुत गना भनेको ढिलो हुने वा छिखिजी मोत हाल्थे पालना गर्न नसक्ने बेलामा मिरी अग्रिम छनवारुल हे हामीदा फोन गर्नुपर्छ है। ल अब चारदेखि पाँच नम्बर, साय स ओ भन थाम छिल्मुने थापा सिप्सियो, तलको प्रश्नमा उत्तर दिनुहोस् अरे। यो चाहिँ ठ्याक्कै त्यो अघि हामीले माथि पढ्यौँ नि जुन छङ्बु, सेम त्यही हो है। छ नुन म चाहिँ, छिनान भनेको बितेको अथवा गत, छुमारे भनेको सप्ताहन्तमा, छिप्दुरी रुल भनेको घर पैँचो पार्टी यसुमिदा गरेँ, मैले चाहिँ बितेको अथवा गत सप्ताहन्तमा घर पैँचो पार्टी गरेँ अरे। त्यसपछि के छ? खुरे छ त्यसैले थोयो इल भनेको शनिबार, आछिमे बिहानमा, छिबान भनेको छिप भनेको घर, आन भनेको भित्र, छिबान भनेको घरभित्र, के कृषि भनेको सफा हुने गरी, केको थादा भनेको सफा हुनु, के कृषि भनेको सफा हुने गरी, छङ्सो हेसमिदा सफा गरे, सफाइ गरे, खुरीको अनि र त्यसपछि साथै जे भन्दा हुन्छ इहु ए यो पछि भनेको है, एन ओहु भनेर छ, ओहु भनेको चाहिँ अपराह्न दिउँसो,
ओहु भनेको रे अपराह्न, इहु भनेको भए चाहिँ यो पछि भन्ने हुन्थ्यो, ओहु भनेको चाहिँ ए के रे पिएम, पिएम भनेको चाहिँ दिउँसो 12 बजेपछिको टाइम, बिहानमा चाहिँ घरभित्र सफा हुने गरी चाहिँ सफाई गरे अरे, अनि ओहुए भनेको चाहिँ दिउँसो, चाहिँ दिउँसोमा के गरे, खास भनेको गएर, खादा भनेको जान, खास भनेको गएर, खोगी वा भनेको मासु र, खोगी भनेको मासु, वा भनेको र, यर भनेको विविध, यर भनेको के अरे विविध, यरगाजी भनेको विविध प्रकारको, प्रायः सँगै आइरहेको हुन्छ, यरगाजी भनेको विविध प्रकार, यरगाजी भनेको अरे विविध प्रकारको छेसोरुल भनेको तरकारीलाई सासुमिदा किने, शनिबार बिहानमा घरभित्र सफा हुने गरी सफाई गरे अरे, अनि दिउँसो ओहु दिउँसोमा गएर मासु र विभिन्न प्रकारका तरकारी किने अरे, अनि छिबे वास घर आएर उम्सिगुल खाना छाङमा नेसुमिदा तयार गरे अरे, अनि छन्यक यशस्सिगा भनेको साँझको 6 बजे, थोएदा भनेको हुनु, अनि थोयस भन्छ के भएको भएर, छिङ्गुदुरी भनेको साथीहरू, छिबे भनेको घरमा, ओदा भनेको आउनु, वासुमिदा भनेको आए, साँझको 6 बजे भएको भएर चाहिँ साथीहरू चाहिँ घरमा आए, छिपदुरी सन्मुल्लु भनेको घर पैँचोको उपहारको रूपमा, सेजे वा भनेको, सेजे भनेको सरफ, वा भनेको र, युजिरुल भनेको टिस्यु पेपरलाई, फादास भनेको पाएर, फात्ता भनेको पाउनु, फादास भनेको पाएर, खिबुनी भनेको मुड अथवा मनको भावना मनोभाव मुड, आजु भनेको एकदमै, छोवासुमिदा भनेको छुट्टा भनेको राम्रो हुनु, छोवासुमिदा भनेको राम्रो भयो, उरिनुन हामी चाहिँ, छन्यगुल रे साँझको खाना, मासिक्के भनेको मिठो हुने गरी, मक्को भनेको खाएर, इयागिरुल भनेको कुराकानी, नानुदा भनेको बाँडफाँड गर्नु, नानुअसुमिदा भनेको बाँडफाँड गऱ्यौँ, सेयर गऱ्यौँ, छङमाल भनेको साँच्चै छेमी ससुमिदा रमाइलो लागेको थियो अथवा लाग्यो है त, हो यो चाहिँ एउटा प्याराग्राफ भयो, अब यसमा आधारित भएर हामी दुईवटा क्वेसनको एन्सर पत्ता लगाउनु पऱ्यो, यी सारामी यो मान्छेले थोयोइल आछिमे शनिबार बिहान हान इरुल गरेको काम, आधा भनेको गर्नु हान भनेको गरेको, इरुल भनेको कामलाई खोरु सिप्सियो छान्नु छ, अब हेर यसको एन्सर पत्ता लगाउनु तरिका यो, थोयोइल आछिम भन्ने शब्द खोज्नु, यहाँ थोयोइल आछिम भन्ने शब्द कहाँ छ है, यहाँ इक्जाममा लङ क्वेसन आयो भने कसरी पत्ता लगाउने तरिका छ क्या, एउटा ठ्याक्कै त्योसँग सम्बन्धित शब्द यहाँ खोज्नु, थोयोइल आछिम भन्ने शब्द यहाँ रहेछ भन्छ, त्यसपछि यहाँ, त्यसपछि यहाँ के दिएको हुन्छ त्यही एन्सर हुन्छ त, यी छिबानुल के कुसी छङ्सु हामीदा घरभित्र चाहिँ क्लिन हुने गरी सफा गर्यो भन्छ, 1, 2, 3, 4 एन्सर कुन हुन्छ होला, दुईको छ हो, यी छङ्सु हामीदा भन्ने हामीले छङ्सु यसुमिदा अथवा के भनेको छ, छङ्सु यसुमिदा भनेको छ नि, यहाँ पनि छङ्सु यसुमिदा उही थोयोइल आछिम पछि यो शब्द आएको छ नि, हो यही शब्दले चाहिँ हामीलाई एन्सर पत्ता लगाउन सहयोग गर्छ, छङ्सु यसुमिदा छिबुल छङ्सु यसुमिदा घर सफा गऱ्यो अरे है, साङ्गुल छार्य सुमिदा टेबल सजायो यो गरेर छैन, छिङ्गुदुरुल मान्न सुमिदा साथीहरूलाई भेटेको हो साँझमा भेटेको हो, अनि छिङ्गुदुरुल छोधे यसुमिदा शनिबार बिहान हो र छोधे गरेको होइन, शनिबार बिहान त के गरेको घर सफा गरेको है, त्यही भएर थोयोइल आछिम भन्ने शब्दमाथि खोज्ने, त्यसपछि त्यहाँ जुन शब्द छ त्यही शब्दसँग रिलेटेड एन्सर चाहिँ यहाँ आएको हुन्छ, प्रायः एउटै पनि हालिदिएको हुन्छ प्रायः, कहिलेकाहीँ थोरै घुमाएर हालेको हुनसक्छ, ल हेर यी सारामुन यो मान्छेले चाहिँ छिपदुरी सन्मुल्लुन घर पैँचो पाटेको उपहारको रूपमा मुअसुल फादा सुन्निका के पायो अरे, ल हेर खोगी भनेको ल छिपदुरी सन्मुल, अब यहाँ पनि छिपदुरी सन्मुल हेर्ने, छिपदुरी सन्मुल भन्ने शब्द यहाँ छ, अब यहाँ छिपदुरी सन्मुल पछि के शब्द छ, सेजे भन्ने शब्द छ, कहिलेकाहीँ अर्थ थाहा नभए पनि उत्तर पत्ता लगाउनु पऱ्यो क्या, सेजे भन्ने शब्द छ, युजी भन्ने शब्द छ, खोज्नु पऱ्यो यहाँ,
सेजे युजी युजी तो छैन सेजे रहेछ भने चाहिँ आन्सर यही हो है। यो मान्छेले चाहिँ घर पैँचो पार्टीको उपहारको रूपमा के पायो रे मासु हो र मासु त आफैले किनेर ल्याएको फाइल पनि फलफुल पनि आफै किनेर ल्याएको सिगे घडीको त कुरै गरिएको छैन यसले दुईटा चिज पाएको एउटा सरफ र टिस्यू पेपर पाएको टिस्यू पेपर यहाँ दिएको छैन सरफ पत्र दिएको छ एन्सर त्यही है एन्सर पत्ता लगाउने तरिका चाहिँ त्यो ल अब हामी चाहिँ नेक्स्ट क्वेसनमा जाउँ वाक्चाङ यान्सु थप अभ्यास इ रेस इ बन एकदेखि दुई नम्बर फिन खाने थुरगाल खाली ठाउँमा पस्ने खाजाङ आलमा जुन सबैभन्दा मिलेको गसुल कुरालाई खोरु सिप्सियो छान्नुहोस् अरे एक नम्बरको क्वेसन है हाङ्गु के छ कोरियामा छिङ्गु एगे साथी छिपदुरी भनेको घर पैँचो पार्टी छोदेरुल भनेको निमन्त्रणालाई डट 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 गर्यो भने सन्मुरुल उपहारलाई छुम्बी हामी त तयार गरिन्छ अरे कोरियामा चाहिँ छिङ्गु एके साथीलाई अनि छिपदुरी छोदेरुल भनेको घर पैँचो निमन्त्रणालाई डट डट गर्यो भने सन्मुरुल छुम्बी हामी त उपहार तयार गरिन्छ अरे उसको लागि साथीको लागि ल छङ हादा भनेको तोकिनु अथवा निश्चित गरिनु छङ हाम्यन भनेको तोकियो भने फात्ता भनेको पाउनु फादुमेन भनेको पायो भने खिदारिदा भनेको पर्खनु खिदारीमेन भनेको पर्ख्यो भने सेङ्गा खाँदा भनेको विचार गर्नु सोच्नु अथवा विचार गर्नु सेङ्गा खामेन भनेको सोच्यो भने अथवा विचार गर्यो भने कुन हुन्छ होला एक दुई तिन चार दुईको छ दुईको हुन्छ है कोरियामा साथीलाई अनि घर पैँचो पार्टी उपहार के अरे घर पैँचो पार्टी निमन्त्रणा है छोदे भनेको निमन्त्रणा डट डट गर्यो भने उपहारलाई तयार गरिन्छ साथीको लागि होइन निमन्त्रणा पायो भने हो नि त उपहार तयार गर्ने निमन्त्रणा पाउँदै पाएन भने त घर पैँचो पार्टी निश्चित गर्दैमा उपहार तयार गर्छ कसरी गर्दै निश्चित भयो भने पनि तयार गर्ने होइन आफूले पायो भने बल्ल तयार गर्ने कुरा होइन पर्ख्यो भने घर पैँचो पैँचो पार्टीलाई पर्खिने कुरा त भुल्यो भएन अनि घर पैँचो पार्टीको बारेमा विचार गर्यो भने कसैले उपहार तयार गर्छ र होइन नि घर पैँचो पार्टीमा चाहिँ हामीले निमन्त्रणा पायौँ भने बल्ल उपहार तयार गर्नु है ल दुई नम्बर गएर फान्जाङ निमी भनेको सुपरभाइजरले इसाहान भनेको इसाहादा भनेको बसाइ सर्नु इसाहान भनेको बसाइ सरेको छिबे भनेको घरमा छोदेहे छुस्यास भनेको निमन्त्रणा गरिदिएको भएर डट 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 सन्मुल्लो डट डट उपहारको रूपमा सेजेरुल भनेको सरफलाई सा भनेको किनेर अथवा किनि खामिदा भनेको जान्छु सुपरभाइजरले बसाइ सरेको घरमा निमन्त्रणा दिएको भएर सुशेष भनेको दिएको भएर अथवा दिएर डट डट उपहारको रूपमा सन्मुल्लो भनेको उपहारको रूपमा सेजेरुल सा खामिदा भनेको सरफ किनेर जान्छु अरे छुलचाङ भनेको व्यापारिक यात्रा अथवा व्यावसायिक यात्रा फेउङ भनेको विदाई अनि होइवी भनेको बैठक अथवा मिटिङ अनि छिपदुरी भनेको घर पैँचो ल कुन हुन्छ होला डट डट उपहारको रूपमा सरफ किनेर किनि लैजान्छु अरे किनी जान्छु भनौँ खाँदा भनेको जानु खाँदिँदा भनेर जान्छु चारको हुनु है किन सुपरभाइजरले बसाइ सरेको घरमा चाहिँ निमन्त्रणा गरिदिएको भएर भनेको छ बसाइ सरेको घरमा निमन्त्रणा गरेको अवस्थामा के हो त के कार्यक्रमलाई निमन्त्रणा गरेको त बसाइ सरेको अवस्थामा चाहिँ हामीले जुन निमन्त्रणा दिन्छौँ साथीहरूलाई जुन कार्यक्रम गरिन्छ त्यो कार्यक्रममा छिपदुरी भनिन्छ घर पैँचो है ल थाउम छिल्मुने थापा छिप्सियो तलको प्रश्नमा उत्तर दिनुहोस् तिनदेखि चार नम्बर सामे छ साब यो पनि लामो छ तर गाह्रो छैन त्यही माथिको सेमै हो है त्यही सरफ टिस्यु पेपर यताउता त्यही हो हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ ख्यरोन भनेको विवाह ख्यरोनुल हागना भनेको विवाह गर्ने वा इसाहान हु भनेको
बसाई सरे पछि से भनेको नयाँ छिप भनेको घर से छिबिरो भनेपछि नयाँ घरतिर छिङ्गुना भनेको साथी वा छिन्छक भनेको आफन्त नातेदार छिन्छक भनेको के हो रे आफन्त नातेदार दुङउल भनेको आदि इत्यादिलाई योभन्दा पहिला खाजोक भनेको थियो यसमा चाहिँ छिन्छक भन्ने शब्द युज गरे छिन्छक भनेको आफन्त नातेदार दुङउल आदिलाई छोदेहे भनेको निमन्त्रणा गरेर छान्छी भनेको पार्टी अथवा भोज रुल भनेको लाई आनन्दे भनेको गर्ने भएकाले यी भनेको यो यी गसुल भनेको यो कुरालाई छिपदुरी रागो आमिदा छिपदुरी भनेर भनिन्छ ल छिपदुरी सन्मुल्लोनुन घर पैँचोको उपहारको रूपमा चाहिँ सेजेना सरफ वा थुरुमारी थुरुमारी भनेको रोल रोल के रोल रोलवाला चाहिँ टिस्यु पेपर जुन त्यो हाम्रो गोलो हुन्छ नि गोल रोल जस्तै रोल के हुन्छ त्यो हामीले कोट प्यान्टहरू सर्ट सिलाउन गयो भने पनि त्यो कपडाको रोल हुन्छ नि हो त्यसलाई यो थुरुमारी भनेको हो रोल यो टिस्यु पेपर पनि त रोलमा आउँछ नि हो त्यही भएर थुरुमारी शब्द प्रयोग गरेको थुरुमारी भनेको रोल युजी भनेको टिस्यु पेपर सुसुमिदा राम्रो हुन्छ घर पैँचोको उपायको रूपमा चाहिँ सरफ र रोलवाला चाहिँ टिस्यु पेपर राम्रो हुन्छ टिस्यु राम्रो हुन्छ खु ई युनुन खु भनेको त्यो अथवा त्यो खु भनेको त्यो ई युनुन भनेको कारण छ त्यो कारण चाहिँ के र त्यसको कारण चाहिँ के रहेछ सेजे है अबकि सेजे भनेको सरफ खफुम छरम भनेको खफुम भनेको के हो फिज अथवा फोका फिजहरू खफुम छरम भनेको फोका जस्तै छोन इरी भनेको राम्रो काम मानी सेङ्गिगो भनेको धेरै उत्पन्न भएर थुरुमारी युजी छरम भनेको रोलवाला टिस्यु पेपर जस्तै इरी छाल फुल्लिरहनु काम छाल भनेको राम्रोसँग अथवा राम्ररी फुल्लिरा भनेको समाधान भइनु समाधान हुनु फुल्लिरहनु भनेको समाधान होस् भनेर भन्ने उइमिगा इक उइमी भनेको अर्थ इत्ता भनेको हुनु गीतेमुन भनेको चाहिँ एकोले इक गीतेमुन इमिदा भनेको भएकोले इमिदा भनेको चाहिँ हो यसको कारण चाहिँ के रहेछ सरफ को फिज जस्तै राम्रो काम धेरै उत्पन्न हो उत्पन्न हुने र रोलवाला टिस्यु पेपर जस्तै काम राम्रोसँग समाधान होस् भन्ने अर्थ हुने भएकोले हो रे डट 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 यहाँ चाहिँ हामीले खाली ठाउँ भन्नुपर्छ हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ छिपदुरिए भनेको घर पैँचो पार्टीमा छोदेरुल फादुमियन भनेको छोदे भनेको निमन्त्रणा फत्ता भनेको पाउनु फादुमियन भनेको पायो भने सेजेना युजिरुल सरफ वा टिस्यु पेपरलाई सा खाजिगो भनेको किनी लिएर खाजिदा भनेको लिनु हो खाजिगो भनेको लिएर खामिदा भनेको चाहिँ जान्छन् अब तर त्यसैले त्यसकारण किनभने जे पनि हुनसक्छ कोरियन मान्छेहरू चाहिँ घर घर पैँचो पार्टीमा निमन्त्रणा पायो भने सरफ वा टिस्यु पेपरलाई किनी लिएर जान्छन् सबभन्दा पहिला चाहिँ त्यहाँ हामीलाई कारण दियो टिस्यु पेपर र सरफ को कारण दियो त्यसपछि चाहिँ कोरियन मान्छेहरूले चाहिँ घर पैँचो पार्टीमा टिस्यु पेपर र सरफ किनी लिएर जान्छन् नरे ल अलिक सानो भनौँ है अब यो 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 ग लेखेको ठाउँ छ नि यो गणधर्म ग ए गमा चाहिँ थुरागाल पस्ने आलमाजुन गसुल मिल्ने कुरालाई कुरु सिप्सी हो छान्नु हो सर खुरिगो भनेको र खुरना भनेको तर खुरेस भनेको त्यसैले खुरम्यन भनेको त्यसो भए कुन हुन्छ होला खुरिगो भनेको र अनि त्यसपछि खुरना भनेको तर खुरेस भनेको त्यसैले खुरम्यन भनेको त्यसो भयो भने भएर त मान्छे माथि चाहिँ के भन्यो
कोरियन मान्छेहरूले चाहिँ विवाह गर्ने वा बसाइ सर्ने बसाइ सरेपछि नयाँ घरतिर साथी वा नातेदारहरूलाई निमन्त्रणा गरी पार्टी गर्ने भएकोले यसलाई छिपदुरी भनेर भनिन्छ, घरपैँचो भनेर भनिन्छ, घरपैँचो पार्टी। घरपैँचो पार्टीको उपहारको रूपमा चाहिँ सरफ वा रोलवाला टिस्यु पेपर राम्रो हुन्छ। यसको कारण चाहिँ सरफको फिज जस्तै राम्रो काम धेरै उत्पन्न हुने र रोलिङ टिस्यु पेपर जस्तै काम राम्रोसँग समाधान होस् भन्ने अर्थ हुने भएकोले हो। डट कोरियन मान्छेहरू चाहिँ घरपैँचो पार्टीमा निमन्त्रणा पायो भने सरफ र टिस्यु पेपर किनि लिएर जान्छन् भने। हुनुहुन्छ होला एक दुई तिन चारमा त्यसैले भन्नु पऱ्यो है, किन कारण दिएको छ नि, जहिले पनि कारण दियो र त्यसपछि परिणाम दियो भने त्यसैले जोड्नुपर्छ। यी यो शब्द यी यु यसको कारण चाहिँ यस्तो यस्तो भएकोले हो। त्यसैले कोरियन मान्छेहरू चाहिँ घरपैँचो उपहारको घरपैँचो पार्टीमा निमन्त्रणा पायो भने सरफ र टिस्यु पेपर लिएर जान्छन्। त्यसको कारण के रहेछ त? फिजको कारणले गर्दा, अनि फिजको एउटा अर्थ रहेछ, अनि फिजको अर्थ के, फिज जस्तै चाहिँ राम्रो काम धेरै उत्पन्न होस् भनेर भन्ने रहेछ, अनि यो टिस्यु पेपर जस्तै चाहिँ सजिलै काम समाधान होस् भन्ने रहेछ। त्यस कारणले गर्दा कोरियन मान्छेहरू चाहिँ घरपैँचोमा निमन्त्रणा पायो भने सरफ र टिस्यु पेपर लिएर जान्छन् भन्नु पऱ्यो, पुरेछ भन्नु पऱ्यो, पुरेछ है, त्यसैले भन्नु पऱ्यो। किन त्यसैले भनेको त, कारण आयो र त्यसपछि परिणाम आयो भने कारण परिणामलाई जोड्नको लागि जहिले पनि खुरेसको प्रयोग गरिन्छ। तर चाहिँ कस्तो ठाउँमा प्रयोग गरिन्छ? दुईवटा विपरीत प्रकृतिको वाक्य आयो भने तरले जोडिन्छ। खुरीको कस्तो ठाउँमा जोडिन्छ? खुरीको चाहिँ क्रमैसँग म भात खान्छु र स्कुल जान्छु र पढ्छु र घर आउँछु, यसरी क्रमैसँग आउने कुरा आयो भने चाहिँ खुरीकोले जोड्छ। खुरम्यान चाहिँ कस्तो हुन्छ? पहिला सुरुमा केही अवस्था दिएर त्यो अवस्था अनुसारको कुरा व्याख्या गर्नुपऱ्यो भने खुरम्यान, त्यसो भयो भने भन्ने हुन्छ। जस्तै सिधै जानुहोस् त्यसो गर्नुभयो भने त्यहाँ चाहिँ ब्याङ्क छ भनेर यसरी चाहिँ अवस्था दिएको अवस्थामा खुरमेनको प्रयोग हुन्छ। ल, यी खुरे नेउङ्गा खातुन गर्छु मौसिमिका। यी खुरे भनेको यो लेखको, नेउङ्गा भनेको विशेषण, खातुन भनेको उस्तै, गर्छुन् भनेको कुरा, मौसिमिका के हो रे? ल, एक नम्बरमा हेर त, खेरोनुल छुक्का हानुन उइमिरो भनेको विवाहलाई बधाई दिने अर्थको रूपमा सेजेरुल सन्मुल हामीदा सरफ उपहार गरिन्छ अरे। हो होइन, इसारुल हाम्यन बसाइ सर्यो भने, सिङ्गुरुल छोदे हे भनेको साथीलाई निमन्त्रणा गरेर, छिपदुरीरुल हामीदा हो त, हो यस, बसाइ सर्यो भने यही हो। अनि तिन नम्बरमा हेरौँ, छिङ्गु छिबुल फाङ्मुन हाल्तेनुन, साथीको घर भेट्न जाने बेलामा चाहिँ फान्दुसी अनिवार्य, युजिरुल सा भनेको टिस्यु पेपरलाई किनि, खादा भनेको जानु, अनि या हामिदा भनेको नुपर्छ, खाया हामिदा भनेको जानुपर्छ हो र, साथीको घर भेट्न जाने बेलामा टिस्यु पेपर लिएर जाने हो र, होइन घरपैँचोमा जाने बेला मात्रै हो, त्यो पनि अनिवार्य चाहिँ छैन। हाङ्गुक सारान्दोरुन भनेको कोरियन मान्छेहरू चाहिँ, छिङ्गुना भनेको साथी वा, छिन्छक वा भनेको नातेदारसँग, हाम्के छान्छिरुल भनेको सँगै, हाम्के भनेको सँगै, छान्छी भनेको पार्टी भोज, छाजु हामी त प्राय गर्छन्, त्यो भनेको छ माथि छैन, माथि विशुद्ध छिपदुरीको बारेमा कुरा गरियो है, त्यही भएर यो छिपदुरी एन्सर चाहिँ परिपूर्ण। ल, यस्तो रहेको छ है। अब हाम्रो लिसनिङ क्वेसन सर र हेरिहालौँ, लिसनिङ क्वेसन माइक अफ गर है। इपिएस टपिक थियो के भन्छे, इपिएस टपिक लिसनिङ क्वेसन। माइक अफ गर है, कसको माइक अन छ? के सर, एकदेखि तिन नम्बर, छिलमुनुल थुतको प्रश्न सुनेर आलमाजुन थेदाबुल मिलेको उत्तरलाई खोरु सिप्सियो छान्नु सर है, जस्तो प्रश्न आउँछ त्यही अनुसारको उत्तर छान्नु पर्यो। ट्र्याक नम्बर चाहिँ 69 है।
21과 EPS 토픽 듣기 1에서 3번 질문을 듣고 알맞은 대답을 고르십시오. 1번 어떻게 오셨어요? 어떻게 오셨어요? 어레 어떻게 भनेको दुईटा अर्थ हुन्छ कसरी अर्को के कति कामले भन्ने पनि हुन्छ के कति कामले आउनुभयो अत्तके उसेसयो भनेको के कति कामले आउनुभयो कसरी आउनुभयो के कति कामले आउनुभयो भन्नु ल एक नम्बरमा याक्सोगे नुजस्सयो बाचामा ढिलो गरे अरे अनि अन्य हे थुरिसेयो जानकारी गरी थुरिदा भनेको दिनु थुरिसेयो भनेको दिनुहोस् ल फाङमुनुल हार्यगो हेयो भेट्न जाने फाङमुनुल हादा भनेको भेट्न जानु फाङमुनुल हार्यगो भनेको भेट्न जाने विचार यो रयगो भनेको के हो ने विचार रयगो भनेको रे ने विचार फाङमुनुल हार्यगो हेयो भनेको भेट्न जाने विचार गरेको छु अनि चार नम्बरमा साजाङनिम हागो साउजीसँग याक्सोगुल हेस्सयो एपोइन्टमेन्ट गरेको थिएँ एपोइन्टमेन्ट लिएको थिएँ अथवा बाचा गरेको थिएँ कुन हुनुभयो एक दुई तिन चारमा चारको चार नम्बरमा है के कति कामले आउनुभयो भनेको छ पास्ट टेन्समा सोधेको छ एन्सर पनि पास्ट टेन्समै आउनु पऱ्यो है के कति कामले आउनुभयो साउजीसँग बाचा गरेको थिएँ भन्नु पऱ्यो है अथवा यस्तो यस्तो गर्न आएँ भन्न पनि मिल्थ्यो साजाङ निम कुल मान्न र वा सयो भन्नु पनि मिल्थ्यो साउजीलाई भेट्न आएँ भनेर तर अहिले घुमाएर के भन्यो साउजीसँग बाचा थियो भनेको छ बाचा गरेको थिएँ भनेको छ भनेपछि बाचा एपोइन्टमेन्ट लिएपछि के हुन्छ भेट्न आइन्छ है2번 제가 선물을 준비할까요? 제가 선물을 준비할까요? 어레 मैले उपहार तयार गरौँ कि अरे के अरे मैले उपहार तयार गरौँ कि भनेको छ एक नम्बरमा के भन्यो ने छेगा सन्मुरुल सास्यो यस मैले उपहार किने ने कोछी यप्पस सास्यो यस फुल कोछी भनेको फुल यप्पुदा भनेको सुन्दर हुनु यप्पस भनेको सुन्दर भएर सास्यो भनेको किने तिन नम्बरमा आनियो उरी खाछी होइन हामीसँगै सारा खायो किन्न जाउँ अरे अनि आनियो फेक्वा जमुन नमु फिस्सायो होइन डिपार्टमेन्टल स्टोर एकदमै महँगो छ अरे कुन हुन्छ होला तिनको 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 हुन्छ है मैले उपहार तयार गरौँ कि दुईजना साथी कसैकोमा केही जान गर्दैछ देखेमा जाँदैछन् होला मैले उपहार तयार गरौँ कि भनेको छ अनि दोस्रो व्यक्तिले हुन्छ तयार गर्नुहोस् भन्नु पऱ्यो कि चाहिँ होइन हामीसँगै किन्न जाउँ उपहार किन्न जाउँ भन्नु है हानियो उरी खाँच्ची सारा खायो होइन हामीसँगै किन्न जाउँ भन्नु3번. 민수 씨, 투아 씨 집들이에 갈 거예요? 민수 씨, 민수지, 투안 씨 집들이에 보니까 투안 지고 걸파이초 파티만 갈 거예요? 자는 운에서? 1 넘버만. 네, 예스. 저도 멀리 보니 초대를 받았어요. 님은 떠나 빠이고 팀. 2 넘버만. 네, 약속이 있어서? 예스. 마차 벌고 봐라. 못 가요. 자는 석디나리. 3 नम्बरमा आनियो होइन छिपछाकिका भनेको घर खोज्न अरेवस्तयो अप्ठ्यारो भयो अरे आनियो होइन छेगा उम्सिगुल मैले खाना छाङमान हाल्के हो तयार गर्नेछु अरे कुन हुन्छ होला एक दुई तिन चारमा एउटा सायसौ भन् थानाए यागिरुल थुत्को एउटा संवाद सुनेर फुगे भनेको दुईवटा छिल्मुने भनेको प्रश्नमा थापा सिप्सियो उत्तर दिनुहोस् सर एउटा सुन्नु पऱ्यो अनि दुईवटामा उत्तर दिनु पऱ्यो है त साएसो उबन हानाए इयागिरुल दुत्को दुगेए छिल्मुने देदापासिप्सियो अत्तोके ओसेस्सयो अत्तोके ओसेस्सयो के कति कामले आउनुभयो 사장님을 만나러 왔습니다. 사장님을 만나러 왔습니다. 사우지라 뵙나? 아예 아래.
약속을 하셨어요? 약속을 하셨어요? 바차 걸어봐요. 파스텐스만 써야죠. 왜 이해 안 돼요? 약속을 하셨어요? 만약에 바차 걸어봐요. 그때 어떤 바차 걸어봐요? 네, 두 시에 약속을 했어요. Yes, 두 시에 그 appointment 어떤 바차 걸어 그때. 지금 회의 중인데 잠깐만 기다리세요. 지금 만약에 아이래 회의 만약에 보이죠. 아니 중이다 만약에 저희 저리라면 중이다에 중이다 만약에 기울에 저리라. 그때 회의 중이다 만약에 보이죠 저리라. 회의 중이다 만약에 그래 보이죠 저리라. 중이다에 공사 만약에 निर्माण खोंसा चुनिदा भन्यो भने निर्माण चलिरहन्छ थोङवा भनेको फोन सम्वाद थोङवा चुनिदा भनेको फोन सम्वाद चलिरहन्छ यस्तै जे चीज पनि चलिरहनु भन्ने हुन्छ यो इदा भन्ने चुनिदा भनेको नि एउटा आफैमा एउटा क्रिया हो चुनिदा भनेको चलिरहनु यो इदाको दा हटाएर चुन इन्दे गर्यो हैन चुन इन्दे भनेको चलिरहेकोले एन्दे उन्देले के जनाउँछ एकोले अहिले बैठक चलिरहेकोले छामकाममान खिदारिसियो अरे एकछिन पर्खनुहोस् ल चार नम्बर क्वेसनमा के भन्नु नाम जानुन् यज्ञ वैवस्मिका केटा चाहिँ यहाँ किन आयो अरे सन्मुरुल सागो सिफ छ उपहार किन्न चाहेको भएर छिङ्गुरुल मान्नाको सिफ छ साथीलाई भेट्न चाहेको भएर छिपदुरिए घरपैचो पार्टीमा छोदेरुल फादा छ निमन्त्रणा पाएको भएर साजङ्गनी मागो साउजीसँग याक्सोगी इस छ बाचा भएको भएर कुन होला एक दुई तिन चारमा चारको चारको सर हो नाम जानुन् मेक्सिए याक्सोगुल हेसिमिका ल केटाले चाहिँ कति बजे एपोइन्टमेन्ट गरेको थियो एपोइन्टमेन्ट लिएको थियो अथवा बाचा गरेको थियो अरे एघार बाह्र एक दुई कति बजे हो दुई बजे खुसी चार नम्बर है हो यसरी अब यसलाई फेरि प्र्याक्टिस गर्न सक्छौँ यहाँ स्क्रिप्ट पनि छ अब हामी वाक्चाङ एनसुप गरौँ है वाक्चाङ एनसुपको म आफै भनिदिन्छु तिमीहरूलाई छिलमुलुल थुतको प्रश्न सुनेर आल्माजुन थेदाबुल मिलेको उत्तरलाई कुरुसिप्सियो छान्नु छ प्रश्नमै भनिदिन्छु एउटा मात्रै छ त्यही भएर म आफै भनिदिन्छु नाम्जाले भन्छ छुमारे भनेको सप्ताहन्तमा फान्जाङनिम भनेको नाइके अथवा सुपरभाइजर थेक भनेको घर थेगे भनेको घरमा पछि पनि आउँछ यो 22-23 च्याप्टरमा फेरि छ यो थेकहरूको बारेमा यता त छ त्यो बेला आउँछ रिपिट भइरहेको छ याद गर्ने थेक भनेको के छ घर छिप भनेको घर हो थेक भनेको निवास हो कि अहिले शिष्ट शब्द हो घरको शिष्ट शब्द ठुल्ठुलो मान्छेहरूको घरलाई चाहिँ हामीले थेक भन्छौँ सामान्य घरलाई चाहिँ छिप भनिन्छ छुमारे सप्ताहन्तमा फान्जाङनिम थेगे भनेको चाहिँ नाइके जीवको अथवा सुपरभाइजर जीवको निवासमा इन्सा थुरिद इन्सा भनेको अभिवादन थुरिदा भनेको टक्र्याउनु थुरिदा भनेको अरे टक्र्याउनु थुरी र भनेको टक्र्याउनको लागि अथवा टक्र्याउन खालको यही हो जानेछु अरे छुमारे फान्जाङनिम थेगे इन्सा थुरी र खालको यही हो सप्ताहन्तमा नाइकेज्यूको निवासमा अभिवादन टक्र्याउन जानेछु सुरुसिदो खाची खाल्ले हो सुरुजी पनि सँगै जाने हो अनि एन्सरको कुन हुन्छ होला सुरुजीलाई चाहिँ सोधिसकेपछि एक नम्बरमा छ छङमारिए हो साँच्चै हो थोयो इरे शनिबारमा इन्सा थुर्यास छ अभिवादन टक्र्याउनु भयो अरे दुई नम्बरमा छुवायो ठिक छ खुरन्दे मेच्छिए त्यसो भए कति बजे खारियगो हे हो यो रेगो हादा भनेको ने विचार गर्नु खारियगो हे हो भनेको जाने विचार गरेको छौँ ठिक छ तर कति बजी जाने विचार गरेको छौ अरे तिन नम्बरमा खुरमयो खुरमयो भनेको यस अफकोर्स हो खुरमयो भनेको के अरे अफकोर्स अवश्य पनि आदित सिधो आदितजी पनि खाची खाम्यन भनेको सँगै जानुभयो भने छुक्केस सयो राम्रो हुनेछ आदित भनेको को हो यही क्वेसन सोध्ने व्यक्ति हो है उसैलाई उल्टो के भने आदितजी पनि सँगै जानुभयो भने राम्रो हुन्थ्यो अथवा राम्रो हुनेछ चोथा भनेको राम्रो हुनु छुक्केस सय भनेको राम्रो हुन्छ अथवा हुनेछ भनौँ ने छ फ्युचर टेन्स राम्रो हुनेछ
회송해요. Sorry. 일요일에는 아이타바 사이 판장님을 나에게 지우라이 만나야 해요. 뱉는 바사이. 이슬라 뱉는다니 또 보내고 사이. Very sorry. 아이타바 사이 나에게 지우라이 뱉는 바사. 야하다 보내고 누 바사. 누 바네 보니 운차. 야해요 보내고 사이 누 바사. 이 तो कौन उनसे वाला एक भी तीन चार में आंसर दूसरी को रस्ता लाया था दूसरी को लाने दूसरी क्या ही उनसे छुआ है वो ठीक सा कुरंदे में चाहिए खारिया को है वो पर अपने बजे जाने विचार करें कुछ ना पड़ेगा ये यो करेक्ट आंसर चाहिए दूसरी को इस तरीके